बागमती प्रदेश का श्रम रोजगार तथा यातायात मंत्री घनश्याम दाहाल ने पेट्रोलियम पदार्थ को मूल्य वृद्धि भएसँगे यातायात को भाड़ा समायोजन गर्न पहल गर्ने प्रतिबद्धता व्यक्त गर्नुभएको छ। नेपाल ट्रक यातायात व्यवसाय महासंघ को सातौं महाधिवेशन तथा पंद्रौं साधारण सभा को शुक्रवार काठमाडौं में उद्घाटन करते अंतरराष्ट्रीय रूप में पेट्रोलियम पदार्थ को मूल्य वृद्धि भएका कारण नेपालमा पनि मूल्य वृद्धि गर्नुपर्ने बाध्यता भएको प्रस्ट्याउनुभयो। आवश्यकता को आधार में यातायात को भाड़ा वृद्धि करने तैयारी भैर वहां जानकारी दिनुभयो। महासंघ ने भारतीय ट्रक नेपाल आगमन व्यवस्थित गर्नुपर्ने पेट्रोलियम पदार्थ को मूल्य वृद्धि भएसँगै समय अनुकूल भाड़ा दर वृद्धि गर्नुपर्ने काठमाडौँ उपत्यका भित्र ट्रक पार्क को व्यवस्था गर्नुपर्ने दुर्घटना पछिको समस्यालाई सहज बनाउनुपर्ने र जाँचका क्रममा सुरक्षा निकायबाट हुने अनावश्यक कष्ट हटाउनुपर्ने लगायतका माग गरेको छ। हाल देशभर 70,000 ट्रक व्यवसायी छन् भने सो क्षेत्रमा 15 अर्ब लगानी रहेको महासंघका महासचिव एवं प्रवक्ता राजेन्द्र विक्रम बानियाले जानकारी दिनुभयो।